हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज हामीहरू प्रोजेक्ट इन्जिनियरिङको फुल कोर्सलाई रिभाइज गर्नेवाला छौँ। इक्जाम पोइन्ट अफ भ्यूले इक्जाममा के कस्तो इम्पोर्टेन्ट छ भन्ने कुराहरू डिस्कस गर्दै गर्दै के कस्तो क्वेसनहरू सोध्न सक्छ भन्ने कुरा डिस्कस गर्दै जति सक्यो त्यति छोटो विदिन 1 आवरमा चाहिँ हामीले सबै 6वटै च्याप्टरहरूलाई डिस्कस गर्नेछौँ। सँगसँगै त्योसँगै टिप्स एन्ड ट्रिक्सको कुराहरू पनि च्याप्टर वाइज टिप्सको कुराहरू पनि गर्छौँ। सँगसँगै सुरुमा पनि अलिकति टिप्सको कुराहरू गरौँ। के हुन्छ भन्दाखेरि यो हाम्रो प्रोजेक्ट इन्जिनियरिङ भन्ने यो सब्जेक्ट जुन छ यो भनेको टेक्निकल सब्जेक्ट छ हो। टेक्निकल कुराहरू बढी छ यसमा, त्यो भएर चाहिने नचाहिने कुरा धेरै लेख्न भन्दा पनि टेक्निकल वर्डहरू राखेर छोटो मिठो तरिकाले लेखियो भनेदेखि चाहिँ एन्सर अझ बेस्ट हुन्छ यसमा। र हरेक इक्जामको जस्तो टाइम म्यानेजमेन्ट भन्ने कुरा एकदमै जरुरत हुन्छ यो सब्जेक्टमा पनि। न्युमेरिकलहरू खासै आउँदैन, त्यो भएर के हुन्छ भन्दाखेरि न्युमेरिकल 2-3टा मात्र हुन्छ, त्यो भएर थ्योरिटिकल क्वेसनहरू बढी हुन्छ र त्यो भएर टाइम म्यानेज गर्ने कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ। र सफिसियन्ट एन्सर लेखेपछि चाहिँ धेरै कुराहरू लेख्नु पर्दैन। सुरुमा चाहिँ सुरुको क्वेसन हाम्रो के हुन्छ बानी भन्दा सुरुमा लेखेको क्वेसनलाई अलिकति धेरै लेख्ने र लास्टतिरको क्वेसनलाई टाइम नपुग्ने हाम्रो समस्या हुन्छ। त्यो भएर सुरुको क्वेसनलाई चाहिँ अलिकति लेखेपछि यति भयो हुन्छ जस्तो लाग्यो भनेदेखि बरु के गरिदिने एउटा पेज छोडिदिने, पछि चाहिँ टाइम रह्यो भने फर्केर आएर फेरि लेख्न मिलोस्, नभए पनि द्याट विल बी सफिसियन्ट भन्ने जति लेखेर चाहिँ छोडिदियो भने हामीलाई सजिलो हुन्छ टाइम म्यानेज गर्नको लागि। र अर्को भनेको न्युमेरिकल क्वेसनहरू आउँछ यसमा। सिपिएमको न्युमेरिकलहरू छ, त्यसै गरेर पिइआरटीको न्युमेरिकलहरू, अनि अन भ्यालु एनालाइसिस, इपिएस, यो 4 ठाउँबाट चाहिँ न्युमेरिकलहरू आउन सक्छ। विशेष गरेर आउन सक्ने ठाउँ भनेको यो छ मेन ठाउँहरू। त्यो ठाउँबाट 2-3टा न्युमेरिकलहरू सोधिराखेको हुन्छ। सो न्युमेरिकलमा के हुन्छ भन्दाखेरि यो हाम्रो यो प्रोजेक्ट इन्जिनियरिङको जुन हाम्रो इपिएसको न्युमेरिकल, त्यसै गरेर अन भ्यालु एनालाइसिस, इभिएको न्युमेरिकल, यसमा के हुन्छ भन्दा भ्यालुहरू जुन छ त्यो एकदम लार्ज भ्यालुहरू 10 लाख 50 लाख यस्तो टाइपको चाहिँ नम्बरहरू हुन्छ। र हामीले क्यालकुलेसन गर्ने बेलामा एउटा जिरो बिर्सियो भनेदेखि सबै प्रोसेस राइट गरेर पनि हाम्रो एन्सर रङ हुन्छ। सो के जरुरत छ भन्दाखेरि क्यालकुलेसन गर्ने बेलामा क्यालकुलेटर कापीमा लेख्ने बेलामा सँगसँगै क्यालकुलेटर थिच्ने बेलामा पनि अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। सो न्युमेरिकलमा अलिकति ध्यान दिएर न्युमेरिकल चाहिँ नआत्तिकन नहडबडाइकन सकेसम्म अझ न्युमेरिकल सुरुमै लेखियो भनेदेखि, किन भन्दा जानेको न्युमेरिकल सुरुमा गरियो भनेदेखि प्रेसर कम हुन्छ नि त हामीहरूलाई, सुरुमा प्रेसर कम हुन्छ। सो सुरुमा न्युमेरिकल गरियो भनेदेखि त्यही 24देखि 30 मार्क्ससम्मको न्युमेरिकलहरू सोधिराखेको हुन्छ। सो हामीले सजिलैसँग सुरुमा न्युमेरिकलले 30 मार्क्स पास हुने मार्क्स फर्स्ट विदिन 1 आवरमा चाहिँ त्यो कभर गर्न सकिसक्छौँ। त्यसपछि अर्को भनेको चाहिँ यो प्रोजेक्ट इन्जिनियरिङको एन्सरहरू विशेष गरेर सकेसम्म हामीले पोइन्ट वाइज लेखेर पोइन्टलाई सर्ट डिस्क्रिप्सन दियो भनेदेखि त्यस्तो तरिकाले प्याराग्राफ लेख्न भन्दा पनि पोइन्ट वाइज एन्सरहरू लेख्यो भनेदेखि चाहिँ के हुन्छ भन्दा बढी एट्र्याक्टिभ देखिन्छ र बढी हेर्दा पनि राम्रो हुन्छ। सँगसँगै त्यसमा चाहिँ अनि टेक्निकल वर्डहरू पनि राखेर है टेक्निकल्ली चाहिँ लेखियो भनेदेखि अझ बेटर हुन्छ भन्ने। र हरेक इक्जामको जस्तो क्वेसनहरू कहिल्यै पनि नछोड्ने। टाइम म्यानेज गरियो भनेदेखि क्वेसन छोड्नु पर्दैन, टाइमको कुराले हो क्वेसन छोड्ने। किन भन्दा यत्रो दिन पढेको सब्जेक्ट छ, खासै धेरै कुरा पनि छैन, त्यो भएर केही न केही चाहिँ हामीले अवश्य लेख्न सक्छौँ। टाइम रह्यो र क्वेसन कुनै नजानेको नदेखेको क्वेसन छ भने पनि अलिकति टर्महरूलाई मिलाएर हामीले केही न केही चाहिँ अवश्य लेख्न सक्छौँ। तर टाइम पुगेन भनेदेखि जानेको क्वेसन पनि छोड्नुपर्ने अवस्था हुन्छ। त्यो भएर सुरुदेखि नै टाइम म्यानेजमेन्टको कुरा, टाइमलाई चाहिँ फर्स्ट मिनटदेखि नै ध्यानमा राख्दै सल्भ गरियो भने सजिलो हुन्छ। र भएको ठाउँमा सक्ने ठाउँमा मिल्ने ठाउँमा फिगरहरू, ग्राफहरू, चार्टहरू बनाएर गरिदियो भनेदेखि के हुन्छ भन्दा अझ एट्र्याक्टिभ देखिन्छ। हामीलाई एन्सरहरू लामो बनाउनु पनि सजिलो हुन्छ। किन भन्दा थ्योरिटिकल टेक्निकल सब्जेक्ट छ, टेक्निकल शब्दहरू राखेर अनि लेख्नियो भनेदेखि चाहिँ यो सब्जेक्ट एकदमै राम्रो छ, एकदमै रमाइलो छ। हामीले रमाइलो गरेर सबै च्याप्टरहरू पढिसकेका छौँ। आज हामीहरूले अब के गर्छौँ भन्दाखेरि च्याप्टर 1देखि च्याप्टर 6सम्मलाई सर रिभाइज गर्दै जान्छौँ एज अ इक्जाम पोइन्ट अफ भ्यूबाट। इक्जाम पोइन्ट अफ भ्यूबाट च्याप्टर 1देखि च्याप्टर 6सम्म हामी के गर्छौँ रिभाइज गर्छौँ। सो सुरुमा च्याप्टर फर्स्ट भनेको इन्ट्रोडक्सन छ, बेसिक कुराहरू छ। यसमा हामीले रियल लाइफमा धेरै इम्प्लिमेन्ट गरिराखेको जानिराखेको कुराहरू छ। वाट इज प्रोजेक्ट? प्रोजेक्ट भनेको अ प्रोजेक्ट इज अ कम्बिनेसन अफ ह्युमन एन्ड नन ह्युमन रिसोर्सेस
pulled together in a temporary team to meet the specific goal or target. Needs to be project हो प्रोजेक्ट हुनको लागि के हुनुपर्छ भन्दा टेक्निकल्ली फिजिबल हुनुपर्छ, इकोनोमिकल्ली भाइबल हुनुपर्छ, पोलिटिकल्ली स्टेबल हुनुपर्छ र सोशल्ली एक्सेप्टेबल हुनुपर्छ। यो चारवटा कुरा भयो भनेदेखि मात्र प्रोजेक्ट के हुन्छ हाम्रो टार्गेटलाई चाहिँ एचिभ गर्न सक्छ। प्रोजेक्ट हुनको लागि भनौँ न, अझ प्रोजेक्ट नै हुनको लागि। सो वाट इज प्रोजेक्ट र वाट आर निड्स अफ द प्रोजेक्ट, यस्तो क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट, यस्तो टाइपको क्वेसनहरू यो च्याप्टरबाट सोध्ने हो। सो हामी सर र चाहिँ यसलाई हेर्दै जान्छौँ है त। प्रोजेक्ट भनेको अ प्रोजेक्ट इज अ कम्बिनेसन अफ ह्युमन एन्ड नन ह्युमन रिसोर्सेस पुल टुगेदर इन अ टेम्पोररी टिम टु मिट द स्पेसिफिक टार्गेट अर गोल। निड्स टु बी अ प्रोजेक्ट भनेको टेक्निकली फिजिबल, इकोनोमिकली भाइबल, पोलिटिकली स्टेबल र सोसल्ली एक्सेप्टेबल। क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट, प्रोजेक्टको क्यारेक्टरिस्टिक्स के हो त नि भन्दा अघि हाम्रो डेफिनेसनमा पनि कति कुराहरू आइसकेको छ। स्पेसिफिक गोल एन्ड अब्जेक्टिभ, टाइम फ्रेम फर द कम्प्लिसन, टेम्पोररी अर्गनाइजेसन एन्ड टिम, ऱ्यापिड एक्सपेन्डिचर, डिमान्डिङ टाइम स्केल, लिमिटेड रिसोर्सेस, अनसर्टेन रिस्क, इन्भल्भमेन्ट अफ पिपुल एन्ड अर्गनाइजेसन, युनिकनेस, सिक्वेन्स अफ एक्टिभिटिज एन्ड फेज। यो कुराहरूलाई हामीले एक्सप्लेन गरेको भिडियोहरू छ। सो मैले सर र भन्दै मात्रै जान्छु अहिले। सो क्लासिफिकेसन अफ प्रोजेक्ट, सरी क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट के भयो 10वटा पोइन्ट। स्पेसिफिक गोल एन्ड अब्जेक्टिभ, टाइम फ्रेम एन्ड कम्प्लिसन, टाइम फ्रेम फर कम्प्लिसन, टेम्पोररी अर्गनाइजेसन एन्ड टिम, ऱ्यापिड एक्सपेन्डिचर, डिमान्डिङ टाइम स्केल, लिमिटेड रिसोर्सेस, अनसर्टेन रिस्क, इन्भल्भमेन्ट अफ पिपुल एन्ड अर्गनाइजेसन, युनिकनेस, सिक्वेन्सिङ अफ एक्टिभिटिज एन्ड फेज। त्यसपछि आउँछ क्लासिफिकेसन अफ प्रोजेक्ट। डिफ्रेन्ट तरिकाले क्लासिफाई गर्न सकिन्छ एकोर्डिङ टु दि फन्डिङको रूपमा प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर, ग्रान्ट प्रोजेक्ट र लोन प्रोजेक्ट। त्यसै गरेर एकोर्डिङ टु फरेन एडेड प्रोजेक्टको रूपमा जोइन्ट भेन्चर, बाइलेटरल र मल्टिलेटरल गरेर 3टा टाइपमा गर्न सक्छौँ। एकोर्डिङ टु टेक्निकमा लेबर इन्टेन्सिभ र क्यापिटल इन्टेन्सिभ गर्न सक्छौँ। त्यसै गरेर एकोर्डिङ टु ओरिएन्टेसनको आधारमा प्रोडक्ट ओरिएन्टेड र प्रोसेस ओरिएन्टेड। त्यसै गरेर एकोर्डिङ टु द स्केलको आधारमा मेगा, मेजर अनि मिडियम, स्मल, माइक्रो यो गरेर डिभाइड गर्न सक्छौँ। सँगसँगै एकोर्डिङ टु टाइम फ्रेम एन्ड स्पिडको आधारमा नर्मल र क्रास, एकोर्डिङ टु नेचर अफ प्रोजेक्टको आधारमा सिम्पल, कम्प्लेक्स, इनोभेटिभ, इमर्जेन्सी, डिफ्रेन्ट तरिकाले चाहिँ प्रोजेक्टहरूलाई के गर्न सक्छौँ, क्लासिफाई गर्न सक्छौँ। अर्को इम्पोर्टेन्ट क्वेसन सोध्न सक्ने क्वेसन भनेको प्रोजेक्ट अब्जेक्टिभ एन्ड गोल भन्ने छ। सो प्रोजेक्ट सुड बी स्मार्ट भन्छौँ हामीले, SMART, स्मार्ट। स्मार्ट भनेको एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल, ए भनेको एचिभेबल, आर भनेको रियलिस्टिक र टी भनेको टाइम बाउन्ड। स्मार्ट भनेको स्पेसिफिक, मेजरेबल, एचिभेबल, रियलिस्टिक र टाइम बाउन्ड। अब प्रोजेक्ट लाइफ साइकल के हुन्छ भन्दा विशेष गरेर 4वटा फेज हुन्छ यसमा। इनिसियल फेज, प्लानिङ फेज, इम्प्लिमेन्टेसन फेज र टर्मिनेसन फेज। इनिसियल फेजमा के हुन्छ? इनिसियल फेजमा कन्सेप्चुअल स्टडी हुन्छ, फिजिबिलिटी स्टडी हुन्छ र मार्केट स्टडी हुन्छ। त्यसपछि प्लानिङ फेज आउँछ। प्लानिङ फेजमा वर्क ब्रेकडाउन स्ट्रक्चर, कस्ट सेड्युल प्लानिङ र कन्ट्र्याक्ट टर्म एन्ड कन्डिसन हुन्छ। सँगसँगै प्लानिङ फेजमा के पनि हुन्छ भन्दा इन्जिनियरिङ एन्ड डिजाइनको कुरा हुन्छ। इन्जिनियरिङमा प्रिलिमिनरी इन्जिनियरिङ एन्ड डिजाइन र डिटेल इन्जिनियरिङ एन्ड डिजाइन। त्यसपछि आउँछ इम्प्लिमेन्टेसन फेज। इम्प्लिमेन्टेसन फेजमा हामीले के गर्छौँ भन्दा प्लानिङमा प्लान गरेकोलाई रियल फिल्डमा इम्प्लिमेन्ट गर्छौँ, इम्प्लिमेन्टिङ प्लानिङ इन रियल फिल्ड र कन्ट्रोलिङको कुरा पनि इम्प्लिमेन्टेसन फेजमा हुन्छ। त्यसपछि आउँछ टर्मिनेसन फेज। टर्मिनेसन फेज भनेको इन्ड अफ द प्रोजेक्ट हो, इन्ड हो अथवा डिजल्भ गर्छ केलाई, टिमलाई, हाम्रो अर्गनाइजेसनलाई डिजल्भ गर्छ। त्यसपछि प्रोजेक्ट ह्यान्डओभर गर्छ। त्यसपछि प्रोजेक्टको इभ्यालुएसनहरू पनि टर्मिनेसन फेजमा हुन्छ। त्यसपछि आउँछ प्रोजेक्ट इन्भाइरोमेन्ट भन्ने। प्रोजेक्ट इन्भाइरोमेन्ट भनेको के हो त नि भन्दा कलेक्सन अफ इलिमेन्ट विच एफेक्ट द प्रोजेक्ट पर्फर्मेन्स। जे जति कुराले प्रोजेक्टको पर्फर्मेन्सलाई असर गर्छ त्यो भनेको सबै प्रोजेक्ट इन्भाइरोमेन्ट हो। यो भनेको सधैँ के हुन्छ? डाइनामिक हुन्छ। 3टा टाइपको इन्भाइरोमेन्ट हुन्छ। एउटा एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ, अर्को इन्टर्नल इन्भाइरोमेन्ट हुन्छ र अर्को टास्क इन्भाइरोमेन्ट हुन्छ। एक्सटर्नल इन्भाइरोमेन्टमा पोलिटिकल फ्याक्टर, लिगल फ्याक्टर, इकोनोमिक फ्याक्टर, सोशल फ्याक्टर र टेक्नोलोजिकल फ्याक्टर पर्छ। इन्टर्नल इन्भाइरोमेन्टमा
अब्जेक्टिभ, कन्स्ट्रेन्ट, स्ट्रक्चर र रिसोर्सहरू पर्छ। टास्क इन्भाइरोमेन्टमा क्लाइन्ट, कन्ट्र्याक्टर, गभर्मेन्ट, कन्सल्टेन्ट, सप्लायर्स, कम्पिटेटर्स, फाइनेन्सर्स, यिनीहरू कुराहरू पर्छन्। र लास्ट टपिक हाम्रो च्याप्टर फर्स्टको भनेको प्रोजेक्ट म्यानेजमेन्ट भन्ने छ। प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो भन्दा इट इज प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ एन्ड मोनिटरिङ अल द एस्पेक्ट अफ प्रोजेक्ट एन्ड द मोटिभेसन। एन्ड इलिमेन्ट्स टु बी कन्सिडर भनेको पिपुल, रिसोर्स, मेथड, गोल एन्ड अब्जेक्टिभ, यो कुराहरू चाहिँ के गर्नुपर्छ, कन्सिडर गर्नुपर्ने हुन्छ। सो च्याप्टर फर्स्ट भनेको यति नै हो। यति कुरामा यसलाई डिटेल एक्सप्लेन गरेको भिडियो हाम्रो च्यानलमा छ, हेर्न सक्छौँ हामीहरूले। सो विशेष गरेर यो च्याप्टरबाट वाट इज प्रोजेक्ट, त्यसपछि राइट इट्स क्यारेक्टरिस्टिक्स भन्न सक्छ, वाट इज प्रोजेक्ट, राइट इट्स अब्जेक्टिभ्स होइन, क्लासिफिकेसन अफ प्रोजेक्ट भन्न सक्छ, प्रोजेक्ट लाइफ साइकल। यसबाट चाहिँ जो सोध्न मिल्ने खालको क्वेसनहरू, किन भन्दा सबै कुराहरू इन्ट्रोडक्सनको रूपमा 2 मार्क्स 4 मार्क्स हेरी सोध्न मिल्ने छ र सजिलो छ च्याप्टर फर्स्ट। हामीले च्याप्टर फर्स्ट कभर गऱ्यौँ। च्याप्टर सेकेन्ड भनेको प्रोजेक्ट अप्राइजल एन्ड प्रोजेक्ट फर्मुलेसन भन्ने छ हो। प्रोजेक्ट अप्राइजल भनेको के हो भन्दा प्रोजेक्ट अप्राइजल इज अ प्रोसेस अफ एसेसिङ एन्ड क्वेसनिङ प्रपोजल बिफोर रिसोर्स आर कमिटेड। अब्जेक्टिभहरू के हुन्छ यसको? टु इभ्यालुएट प्रोजेक्ट एभाइबिलिटी टु एचिभ इट्स अब्जेक्टिभ, टु टेस्ट वेदर अर नट रिसोर्सेस आर प्रपरली युटिलाइज्ड अर नट, to assess the source and magnitude of risks, र to determine if components of project are consistent or not। चारवटा अब्जेक्टिभहरू छ प्रोजेक्ट एप्राइजलको। प्रोजेक्ट अप्राइजल भनेको के? प्रोजेक्ट अप्राइजल इज अ प्रोसेस अफ एसेसिङ एन्ड क्वेसनिङ प्रपोजल्स बिफोर रिसोर्सेस आर कमिटेड। अब्जेक्टिभ्सहरू के? टु इभ्यालुएट प्रोजेक्ट एभाइबिलिटी टु एचिभ इट्स अब्जेक्टिभ, to test whether or not resources are properly utilized or not, to assess the source and magnitude of risks, र to determine if component of project are consistent or not। के कुरामा हेल्प गर्छ त नि यसले? डिजाइनरको लागि, इनिसिएटरको लागि के कुरामा हेल्प गर्छ प्रोजेक्टले भन्दाखेरि टु बी कन्सिस्टेन्ट एन्ड अब्जेक्टिभ, मेक स्योर द्याट प्रोग्राम बेनिफिट्स अल सेक्टर्स, र प्रोभाइड डकुमेन्टेसन टु मिट फाइनेन्सियल एन्ड अडिट रिक्वायरमेन्ट, यो कुराहरूमा सहयोग गर्छ। सो वाट आर द टाइप्स अफ एप्राइजल भन्न सक्छ? टेक्निकल अप्राइजल हुन्छ, इकोनोमिक अप्राइजल हुन्छ, इकोलोजिकल अप्राइजल हुन्छ र फाइनेन्सियल अप्राइजल हुन्छ। विशेष गरेर यो चारवटा अप्राइजलहरू हो। टेक्निकल अप्राइजल भनेको टेक्निकल्ली फिजिबल छ कि छैन भन्ने कुरा हेर्छ त्यसले, र प्रोभाइड कम्प्रिहेन्सिभ रिभ्यू अफ अल टेक्निकल एस्पेक्ट अफ प्रोजेक्ट। सोसल एप्राइजलले के गर्छ? रिभ्युज प्रोजेक्ट डिजाइन एन्ड प्रोसेस अफ आइडेन्टिफिकेसन फ्रम सोसल पर्सपेक्टिभबाट चाहिँ त्यसलाई रिभ्यू गर्ने काम गर्छ। इम्प्याक्ट अन स्टेक होल्डर, अपर्च्युनिटीहरू, पोभर्टीहरू, त्यो कुराहरूमा फोकस हुन्छ। त्यसै गरेर इकोनोमिक एन्ड फाइनेन्सियल अप्राइजल भनेको एनालाइसिस अफ इकोनोमिक साउन्डनेस अफ द प्रोजेक्ट, र सोसल कस्ट बेनिफिट एनालाइसिस गर्छ, र आइआरआर, इन्टरनल रेट अफ रिटर्न के गर्छ यसमा? एनालाइसिसहरू हुन्छ। र इकोलोजिकल अथवा इन्भाइरोमेन्टल अप्राइजलमा के हुन्छ भन्दा इन्भाइरोमेन्टल एसेसमेन्टहरू गरिन्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टहरू गरिन्छ, इन्भाइरोमेन्ट रिलेटेड कुराहरू गरिन्छ। सो अब प्रोजेक्ट अप्राइजल क्राइटेरियाहरू के छन् त नि? क्राइटेरियाहरू 8वटा क्राइटेरियाहरू छन्। टेक्निकल क्राइटेरिया, टेक्निकल, फाइनेन्सियल, इकोनोमिक, सोसल एन्ड जेन्डर, इन्स्टिट्युसन, इन्भाइरोमेन्टल, पोलिटिकल र सस्टेनेबिलिटी एन्ड रिस्क गरेर 8वटा क्राइटेरियाहरू छन्। टेक्निकल, फाइनेन्सियल, इकोनोमिक, सोसल एन्ड जेन्डर, इन्स्टिट्युसन, इन्भाइरोमेन्ट, पोलिटिकल, सस्टेनेबिलिटी एन्ड रिस्क। अब हामीले सुनिराखेको जानिराखेको टपिक प्रोजेक्ट प्रपोजल भन्ने छ। प्रोजेक्ट प्रपोजल भनेको के हो भन्दा प्रपोजल इज द बेसिक डकुमेन्ट कन्टेनिङ द एक्सप्लेनेसन अफ अल एक्टिभिटिज टु बी परफर्म वाइल अन्डरस्ट्यान्डिङ एन्ड इन्भेस्टमेन्ट भेन्चर। र युनिक र डिफ्रेन्स हुन्छ, किनकि हरेक प्रोजेक्टहरू युनिक र डिफ्रेन्ट हुन्छ, सो द्याट प्रपोजल पनि युनिक र डिफ्रेन्ट हुन्छ। अब्जेक्टिभ अफ प्रोजेक्ट प्रपोजल भनेको टु आइडेन्टिफाई वाट वर्क्स टु बी डन, एक्सप्लेन वाइ दिस वर्क निड्स टु बी डन, र पर्स्युड द रिडर्स। यो 3टा अब्जेक्टिभहरू हुन्छ। के भनेको भन्दाखेरि किन काम गर्ने, के काम गर्ने, किन काम गर्ने, र रिडर्सलाई चाहिँ त्यसको सबै डिटेल्सहरू बताइदिने काम गर्छ। यसको डिटेलली हामीले एक्सप्लेन गरेको भिडियो चाहिँ च्यानलमा छ, हेर्न सक्छौँ है। मैले भनिराखेको छु प्लेलिस्टमा पनि छ, सबै च्याप्टर वाइज भिडियोजहरू छ।
अब अर्को भनेको कन्टेन्ट अफ प्रपोजल। हामीलाई थाहा छ, हामीले प्रपोजल बनाइसक्यौँ, मिड टर्म डिफेन्स पनि गरिसक्यौँ कतिले। सो टाइटल पेज हुन्छ, टाइटल हुन्छ, स्पोन्सर नेम हुन्छ, टिम नेम हो, डेट हुन्छ, त्यसपछि समरी हुन्छ, समरी अफ प्रपोजल भयो, टेबल अफ कन्टेन्ट, स्टेटमेन्ट अफ प्रब्लम, इन्ट्रोडक्सन, लिटरेचर रिभ्यू, अब्जेक्टिभ, मेथोडोलोजी, एनालाइसिस, फाइनेन्सियल पार्ट, यो सबै कुराहरू भयो। प्रोसेस अफ प्रपोजल डेभलपमेन्टको कुरा छ, प्रोसेस फर डेभलपिङ प्रोजेक्ट प्रपोजल छ। यसमा के हुन्छ, विशेष गरेर 4वटा स्टेपहरू हुन्छ। एउटा भनेको प्रपोजल ब्रिफ, अर्को भनेको प्री अथवा प्री फिजिबिलिटी स्टडी भनौँ, अर्को भनेको प्रिलिमिनरी अथवा डिटेल डिजाइन, र अर्को भनेको प्रपोजल डेभलपमेन्ट गरेर 4वटा के छ यसको स्टेपहरू छ। प्रपोजल ब्रिफमा कस्तो कुराहरू हुन्छ भन्दा निड अफ द प्रोजेक्ट, स्कोप अफ द प्रोजेक्ट, अब्जेक्टिभ एन्ड आउटपुट, स्पेसिफिकेसन, इस्टिमेटेड बजेट, इस्टिमेटेड टाइम, यस्तो कुराहरू चाहिँ प्रपोजल ब्रिफमा इन्ट्रोड्युस गरिएको हुन्छ, त्यस्तो कुराहरू हुन्छ। प्री फिजिबिलिटी स्टडीमा टेक्निकल, इकोनोमिकल, फाइनेन्सियल, मार्केट, इन्भाइरोमेन्ट, म्यानेजमेन्ट, यो कुराहरूको चाहिँ स्टडी गरिन्छ। र प्रिलिमिनरी अथवा डिटेल डिजाइनमा चाहिँ इलाबोरेसन अफ प्रोजेक्ट आइडिया, टेक्निकल एस्पेक्ट, त्यसपछि प्रिलिमिनरी सेड्युलिङ एन्ड इम्प्लिमेन्टेसन, इस्टिमेटेड प्रोजेक्ट कस्ट, यो कुराहरू हुन्छ। र प्रोजेक्ट डेभलपमेन्ट चाहिँ के गरिन्छ, लास्टमा प्रोजेक्टलाई चाहिँ यो कुराहरूले डेभलप गरिन्छ। अब यो च्याप्टरको लगभग हामी लास्टतिर छौँ। प्रोजेक्ट फर्मुलेसन भन्ने एउटा टपिक छ, त्यो भनेको प्रोसेस अफ इक्जामिनिङ टेक्निकल, इकोनोमिक, फाइनेन्सियल एन्ड कमर्सियल एस्पेक्ट अफ द प्रोजेक्ट हो। प्रोजेक्ट फर्मुलेसन एम्स केमा एम गर्छ भन्दा टु केयरफुल्ली आइडेन्टिफाई एन्ड वेट भेरियस कम्पोनेन्ट्स, टु एनालाइज प्रोजेक्ट फिजिबिलिटी एन्ड कस्ट इफिसियन्टनेस, टु आइडेन्टिफाई स्टेक होल्डर एन्ड देयर इन्भल्भमेन्ट, र टु डिफाइन बेनिफिट एन्ड एक्सपेक्टेसन्स। र अब अर्को भनेको टेक्निक अफ प्रोजेक्ट फर्मुलेसन भन्ने हाम्रो यसको लास्ट टपिक भनेको टेक्निक अफ प्रोजेक्ट फर्मुलेसन हो। के हुन्छ हाम्रो डेफिनेसनमा भने जस्तै फिजिबिलिटी एनालाइसिस हुन्छ, कस्ट बेनिफिट एनालाइसिस हुन्छ, त्यसपछि इनपुट एनालाइसिस हुन्छ, र इन्भाइरोमेन्ट एनालाइसिस हुन्छ। फिजिबिलिटी स्टडीमा टेक्निकल, इकोनोमिक, फाइनेन्सियल, मार्केट, मार्जिनल र लिगल, यो कुराहरूको एनालाइसिस गर्छौँ। कस्ट बेनिफिट एनालाइसिसमा कतिको बेनिफिसियल छ, एज अ इन्कम आउँछ कि आउँदैन, सँगसँगै सोसल बेनिफिट एनालाइसिसको कुरा पनि हामी त्यसमा गर्छौँ भने इनपुट एनालाइसिसमा 5M मेन पावर, मनी, मसिन, मेटेरियल र मिनट, हामी 5M रिसोर्सको कुरा गर्छौँ, रिसोर्सको एनालाइसिस गर्छौँ। र इन्भाइरोमेन्टल एनालाइसिसमा इन्भाइरोमेन्ट सुइटेबिलिटीको र इन्भाइरोमेन्टल अथवा इन्भाइरोमेन्ट इम्प्याक्टको कुरा गर्छौँ। इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन र इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, यो कुराहरू चाहिँ हामी गर्छौँ। यो सँगै हामीले च्याप्टर 2 पनि इन्ड गरेका छौँ। च्याप्टर 2 बाट प्रोजेक्ट भनेको के हो, क्राइटेरियाहरू के हुन्छ, डिफ्रेन्ट एप्राइजल भनेको के हो, क्राइटेरियाहरू के हुन्छ, प्रोजेक्ट प्रपोजल भनेको के हो, अब्जेक्टिभहरू के हो, कसरी डेभलप हुन्छ, यो कुराहरू सोध्न सक्छ। सो अब हाम्रो अर्को च्याप्टर भनेको च्याप्टर 3 रहेको छ। च्याप्टर 1 र 2 ठिकै च्याप्टरहरू छ, सजिलो च्याप्टरहरू छ, सजिलोसँग एन्सर लेख्न सकिन्छ। च्याप्टर 3 भनेको हाम्रो इम्पोर्टेन्ट च्याप्टर छ, सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर भनेको हाम्रो च्याप्टर 3 छ। यसबाट न्युमेरिकल पनि सोध्छ र थ्योरी क्वेसनहरू पनि सोध्छ। मेनली न्युमेरिकलहरू सोध्छ, थ्योरी भनेको खासै धेरै सोध्दैन, तर पनि हामीले न्युमेरिकलको लागि अलिकति थ्योरी जान्नुपर्ने हुन्छ। डिटेल भिडियो चाहिँ हाम्रो च्यानलमा छ, 1-1.5 घन्टासम्म एक्सप्लेन गरेको भिडियोहरू समेत छन्। सो यो भिडियोमा हामीले इक्जाम दिनुभन्दा अघिल्लो दिन एकैछिन हेरौँ, इक्जाम दिन जाने बेलामा, बसमा जाने बेलामा सुन्दै जाउँ भनेर रिभाइज हुने खालको तरिकाले बनाएको भिडियो हो यो। सो च्याप्टर 3 भनेको प्रोजेक्ट प्लानिङ एन्ड शेड्युलिङ। सो प्रोजेक्ट प्लानिङ इज थिङ्किङ बिफोर डुइङ, लुकिङ अहेड, एन्टिसिपेटिङ फ्युचर एन्ड डिसाइडिङ द कोर्स अफ एक्सन टु बी टेकन। काम गर्नभन्दा पहिला सुरु सोच्ने कुरा भनेकै प्रोजेक्ट प्लानिङ हो। सो वाट, वेन, वेयर, हाउ, हु, यस्ता क्वेसनहरूको चाहिँ के गर्छ, यसले एन्सर दिने गर्छ। फिचर्स अफ प्लानिङ भनेको प्रोसेस हो यो, फ्युचर अथवा गोल ओरिएन्टेड, इन्टेलेक्चुअल प्रोसेस, प्राइमेरी फङ्सन, प्रिभेसिभनेस, कन्टिन्युअस र एम एट इफिसियन्सी, यो 7वटा के छ, फिचरहरू छ। इम्पोर्टेन्ट अफ प्लानिङ भनेको मेकिङ अब्जेक्टिभ क्लियर, हेल्प्स इन कोअर्डिनेसन, इकोनोमी एन्ड इफिसियन्सी इन अपरेसन, reduce risk uncertainty, provide bias of control, provide basis of control, त्यसपछि अनि facilitate decision making र helps in organization to be in right path। यो 7वटा के छ, यसको इम्पोर्टेन्टहरू छ, किन चाहिन्छ त नि भन्ने कुरा भयो। र अब्जेक्टिभको कुरा छ, अब्जेक्टिभ्स अफ प्रोजेक्ट प्लानिङको प्रपर डिजाइन अफ इच इलिमेन्ट अफ प्रोजेक्ट, प्रपर सेलेक्सन अफ
plant and equipment, proper arrangement of repair and maintenance, arrangement of required materials in advance, ensure employment of skilled and unskilled employee, to provide welfare scheme for workers, to provide incentive for good workers, to provide safety and compensation, र provide arrangement of communication. अब यो सँगै हाम्रो प्रिन्सिपल्स अफ प्लानिङको कुराहरू छ। प्रिन्सिपलहरू एउटा अन्डरस्ट्यान्डेबल हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ, फिजिबल हुनुपर्छ, फ्लेक्सिबल हुनुपर्छ, कम्प्रिहेन्सिभ हुनुपर्छ र इन्कर्पोरेट द सिस्टम विथ मोनिटरिङ एन्ड कन्ट्रोलिङ। अब आयो टास्क इन्भल्भ इन प्रोजेक्ट प्लानिङ। के टास्क हुन्छ त नि भन्दा एउटा फिजिबिलिटी स्टडी हुन्छ, अर्को अप्राइजल हुन्छ र अर्को भनेको डिजाइनको कुरा हुन्छ। र वाट आर द फङ्सन्स भन्यो भनेदेखि एउटा स्टेटिङ अब्जेक्टिभ अफ द प्रोजेक्ट, definition of work requirement, definition of resource needed, determining time frame, eliminating or minimizing risks and uncertainty भन्ने कुरा यसको फङ्सनहरू भयो। अब अर्को टपिक आउँछ, के आउँछ भन्दा WBS भनेर आउँछ, वर्क ब्रेकडाउन स्ट्रक्चर। यो भनेको इट रिप्रेजेन्ट्स अ सिस्टम एन्ड लजिकल ब्रेकडाउन अफ प्रोजेक्ट इन्टु सेभरल कम्पोनेन्ट हो, constructed by dividing a project into minor component, each of which is further subdivided into smaller component। अब त्यो डिभाइड गरेको कम्पोनेन्टहरू कस्तो हुनुपर्छ भन्दा म्यानेजेबल हुनुपर्छ, इन्डिपेन्डेन्ट अनि इन्टिग्रेटेबल र मेजरेबल हुनुपर्छ। यसको इम्पोर्टेन्स के हो त नि, युज के हो त नि यसको, वाट इज द युज, वाट इज द एडभान्टेज अफ WBS भन्दा प्लानिङ क्यान बी पर्फर्म हो, प्लानिङ पर्फर्म गर्न सकिन्छ, इजी हुन्छ। त्यसपछि कस्ट एन्ड बजेट क्यान बी इस्टाब्लिस्ड, रिस्क एनालाइसिस क्यान बी डन, शेड्युल क्यान बी इस्टाब्लिस्ड, नेटवर्क एनालाइसिस क्यान बी डन र कोअर्डिनेसन क्यान बी इस्टाब्लिस्ड। यो कुराहरू यसको एडभान्टेज हो। र रोल अफ WBS के हुन्छ भन्दा एउटा भनेको यसले चाहिँ कामलाई के गर्छ, ब्रेकडाउन गर्छ, पार्टेसन गर्छ, जसले गर्दा इट हेल्प्स टु इन्क्रिज द एक्युरेसी अफ कस्ट इस्टिमेट। त्यसपछि मेकानिजम फर कलेक्टिङ एन्ड अर्गनाइजिङ एक्चुअल कस्ट हो र मेकानिजम फर पर्फर्मिङ अथवा पर्फर्मेन्स मेजरमेन्ट एन्ड कन्ट्रोल र इन्डिपेन्डेन्ट यसको यो रोलहरूको कुरा भयो। लेभल अफ WBS भन्ने छ, यो खासै सोध्दैन तर लेभलहरू के छ भन्दा टोटल प्रोग्राम, प्रोजेक्ट, टास्क एक्टिभिटी, त्यो भित्र कुन कुन हुन्छ भन्ने कुराहरू भयो। टास्क एक्टिभिटी, सब टास्क अनि वर्क प्याकेज र लेभल अफ इफोर्ट। एउटा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन भनेको क्यारेक्टरिस्टिक्स अफ WBS हो। क्यारेक्टरिस्टिक्स भनेको के हुन्छ भन्दा समेसन अफ अल इम्प्लिमेन्ट इन वान लेभल मस्ट बी समेसन अफ अल वर्क इन नेक्स्ट लोवर लेभल। तलको सबैको सम गऱ्यो भने माथिल्लो लेभलको एउटा काम हुन्छ भन्ने कुरा भयो। इच इलिमेन्ट अफ वर्क सुड बी असाइन्ड टु वान एन्ड ओन्ली वान लेभल अफ इफोर्ट। एउटा लेभल अफ इफोर्टमा मात्रै एउटा इलिमेन्टलाई चाहिँ के गर्नुपर्छ, असाइन गर्नुपर्छ। र WBS मस्ट बी अकम्प्लेन्ड बाई डिस्क्रिप्सन अफ स्कोप एन्ड इफोर्ट रिक्वायर्ड। कस्तो डिस्क्रिप्सन अफ स्कोप र इफोर्ट रिक्वायर्डको कुरा चाहिँ के गर्नुपर्छ, राम्रोसँग डिस्क्राइब गरिदिएको हुनुपर्छ काम डिभाइड गरेर सब डिभिजनमा दिँदाखेरि। सेटिङ अफ WBS अथवा प्रिपरेसन अफ WBS भनेको सुरुमा हेभ क्लियर स्टार्ट एन्ड इन्ड डेट, बी युजेबल एज कम्युनिकेसन टुल, बी इस्टिमेटेड अन टोटल टाइम ड्युरेसन र बी स्ट्रक्चर्ड भन्ने कुराहरू भयो। सो अब नेक्स्ट टपिक भनेको क्राइटेरिया फर डेभलपिङ WBS। के क्राइटेरिया हुन्छ त नि भन्दा WBS एन्ड वर्क डिस्क्रिप्सन सुड बी इजी टु अन्डरस्ट्यान्ड हुनु पर्यो। अल सेड्युल सुड फलो WBS। WBS can actual tangible milestone र maintain the flexibility र no attempt to subdivide work arbitrary to lower possible level। सबैभन्दा सानो वर्कलाई फेरि डिभाइड गर्ने ट्राई गर्नु हुँदैन। यो कुराहरू क्राइटेरियाको कुराहरू भयो। अब अर्को टपिक भनेको हाम्रो प्रोजेक्ट सेड्युलिङ छ। यतिन्जेलसम्म हामीले च्याप्टर 3 मा के हेर्यौँ भन्दा प्रोजेक्ट प्लानिङ भनेको के हो, फिचर्स अफ प्रोजेक्ट प्लानिङ, इम्पोर्टेन्स अफ प्लानिङ, अब्जेक्टिभ, WBS को कुरा गऱ्यौँ हो। अनि त्यसपछि WBS को क्राइटेरियाहरू, एडभान्टेजको कुराहरू गऱ्यौँ। अब प्रोजेक्ट सेड्युलिङ। सेड्युलिङ इज लेइङ आउट द एक्चुअल जब अफ द प्रोजेक्ट इन टाइम अर्डर इन विच दे हेभ टु बी पर्फर्म। टाइम अर्डर अनुसार चाहिँ कसरी चाहिँ काम हुने त्यो अनुसारले के गर्ने राख्ने भनेको सेड्युलिङको कुरा भयो। केन युज हुन्छ भन्दा युज फर टु कन्ट्रोल फाइनेन्सिङ एन्ड पेमेन्ट, प्रेडिक्ट प्रोजेक्ट कम्प्लिसन टाइम एन्ड एक्टिभिटी, सर्भ एज रेकर्ड र टु म्यानेज रिस्क एन्ड अनसर्टेनिटी।
अब सेड्युलिङ मेथडहरू दुईटा टाइपले गरिन्छ विशेष गरेर, एउटा बार चार्टको कुरा आउँछ, अर्को भनेको नेटवर्क डायग्रामको कुरा आउँछ। हाम्रो न्युमेरिकल सोध्ने ठाउँ अब आइपुग्यो। बार चार्टमा के हुन्छ भन्दाखेरि तीनटा टाइपको चार्टहरू हुन्छन्, एउटा भनेको ग्यान्ट चार्ट भन्छौँ, अर्को भनेको लिङ्क बार चार्ट र अर्को माइलस्टोन चार्ट। बार चार्ट अथवा ग्यान्ट चार्ट भनेको कस्तो भन्दा ग्राफिकल रिप्रेजेन्टेसन अफ प्रोजेक्ट एक्टिभिटिज सोन इन टाइम स्केल बार लाइन विथ नो लिङ्क सोन बिट्विन एक्टिभिटिज। ग्यान्ट चार्ट भनिन्छ किन भन्दाखेरि ग्यान्ट भन्ने एउटा मान्छेले चाहिँ इन्भेन्ट गरेको भएर भन्ने छ। कसरी तयार गरिन्छ भन्दा स्टेप्सहरू लिस्टिङ वर्क अफ एक्टिभिटिज सुरुमा लिस्ट गरिन्छ, त्यसपछि इस्टिमेसन अफ वर्क ड्युरेसन, आइडेन्टिफाइङ स्टार्टिङ एन्ड कम्प्लिसन डेट इन क्यालेन्डर फर्मेट र ड्रइङ इच एक्टिभिटी इन क्रोनोलोजिकल अर्डर। एडभान्टेज के छ त? वाट इज एडभान्टेज अफ बार डायग्राम बार चार्ट भन्यो भने इजी टु अन्डरस्ट्यान्ड छ, स्ट्याटस क्यान बी assessed faster, easy to develop and implement, no training is required, त्यसपछि appropriate for small project र starting point for the planning को कुराहरू भयो। र डिसएडभान्टेज भनेको not suitable for big and complex project, ठुलो प्रोजेक्टको लागि काम छैन, no detail but gross planning हो, यो ग्रस प्लानिङ हुन्छ। अपडेटिङ मिन्स रिड्रइङ एगेन एन्ड एगेन, अपडेट गर्नलाई फेरि फेरि ड्रइङ गर्नुपर्छ, द्याट इज टेडियस। डु नट प्रोभाइड मेथड फर अप्टिमाइजिङ रिसोर्स र डिफिकल्ट टु सो क्रिटिकल पाथ एन्ड क्रिटिकल एक्टिभिटिज। अब अर्को सेकेन्ड टाइपको बार चार्ट भनेको हाम्रो लिङ्क बार चार्ट छ। यो भनेको मोडिफाइड भर्जन अफ ग्रान्ड चार्ट हो र जुन इनहेरिटेन्टको लिमिटेसन थियो त्यसलाई यसले ओभरकम गरेको छ र सोज लिङ्क्स बिट्विन एक्टिभिटिज एन्ड प्रिसाइडिङ एन्ड सक्सिडिङ एक्टिभिटिज बिचमा प्रिसाइडिङ र सक्सिडिङ एक्टिभिटिज बिचमा चाहिँ यसले लिङ्क दिन्छ, रिलेसन दिने काम गर्छ। र चार टाइपको रिलेसनहरू हुन्छ, फिनिस टु स्टार्ट, स्टार्ट टु स्टार्ट, स्टार्ट टु फिनिस र फिनिस टु स्टार्ट। एडभान्टेज के हो यसको भन्दा एक्जिबिट्स इफेक्ट अफ डिले अन सक्सिडिङ एक्टिभिटिज र प्रोभाइड इन्फर्मेसन अफ एक्स्ट्रा टाइम एभाइलेबल, त्यो भनेको के हो? फ्लोटको इन्फर्मेसन दिन्छ भन्ने कुरा भयो। र अर्को थर्ड टाइपको भनेको के हुन्छ भन्दा माइलस्टोन चार्ट हुन्छ। यो भनेको बार चार्ट हो, तर सर्टेन ठाउँमा सर्टेन पोजिसनमा के गर्ने भन्दा फ्ल्यागहरू राखेर, सर्कलहरू राखेर, ट्रायङ्गलहरू राखेर, जुन स्ट्राटेजिक लोकेसनहरू हुन्छ त्यसमा राखेर चाहिँ डिनोट गर्ने, इन्डिकेट गर्ने फर द कम्प्लिसन अफ सर्टेन माइलस्टोन। र बेटर कन्ट्रोल क्यान बी एचिभ माइलस्टोनले, र डज नट डिसिभ इन्टरडिपेन्डेन्सी। यो कुराहरू के को कुरा भयो भन्दाखेरि बार डायग्रामको कुराहरू, बार चार्टको कुराहरू भयो। अब नेटवर्क डायग्राम, नेटवर्क डायग्राममा हामी दुईटा तरिकाहरू हेर्छौँ, एउटा सिपिएम र अर्को के PERT, सिपिएम र PERT। सिपिएम भनेको क्रिटिकल पाथ मेथड हो, ग्राफिकल नेटवर्क बेस्ड सेड्युलिङ टेक्निक हो यो एउटा, र इट इनेबल्स थोरोली एनालाइज द टाइम एन्ड सिक्वेन्सियल लजिक अफ अल अपरेसन रिक्वायर्ड टु कम्प्लिट प्रोजेक्ट। डिफ्रेन्ट कुरा टर्म्सहरू छन् यसमा। एक्टिभिटी भनेको के, इभेन्ट भनेको के, डमी एक्टिभिटिज, ड्युरेसन, यो कुराहरू छ। एक्टिभिटी भनेको चाहिँ एनी आइडेन्टिफाएबल जब द्याट हेज बिगिनिङ एन्ड इन्ड भनेको के हो? एक्टिभिटी हो। एक्टिभिटीले के गर्छ? रिसोर्सहरू कन्ज्युम गर्छ। रिसोर्स भनेको ह्युमन रिसोर्स, सबैको रिसोर्सहरू पर्छ है, त्यहाँ मेटेरियलको कुरा, पैसाको कुरा सबै। इभेन्ट अथवा नोड भनेको बिगिनिङ अर इन्ड अफ द एक्टिभिटिज हो र डज नट कन्ज्युम रिसोर्सेस। हामीले नेटवर्क डायग्राम बनाउँदा गोलो बनाएर अनि 1 लेख्छौँ, अनि त्यसपछि एरो दिएर 2 लेख्छौँ, एरोको माथि एक्टिभिटी लेख्छौँ, एरोको तल ड्युरेसन लेख्छौँ। जुन 1 र 2 भन्ने छ त्यो भनेको इभेन्ट भयो। एरोको माथि लेखेको हामीले क्यापिटल A B केही लेख्यौँ, त्यो भनेको एक्टिभिटिज भयो। र कति टाइम लाग्छ भनेर त्यो एरोभन्दा तल लेख्छौँ, त्यो भनेको के हुन्छ? ड्युरेसन भयो। डमी एक्टिभिटिज भनेको इमेजिनरी एक्टिभिटी हो र त्यसले चाहिँ कुनै पनि रिसोर्सहरू कन्ज्युम गर्दैन, र इन्क्लुड टु मेन्टेन नेटवर्क लजिक एन्ड एभोइड एम्बिग्युटी, र डटेड एरोले चाहिँ के गरिन्छ? डमी एक्टिभिटीलाई देखाउने काम गरिन्छ। ड्युरेसन भनेको एमाउन्ट अफ टाइम फर कम्प्लिसन होइन, एमाउन्टको अफ टाइमको कुरा हो ड्युरेसन भनेको। चारवटा टाइपको टाइमहरू हामीले यहाँ ख्याल गर्छौँ, EST, EFT, LST र LFT। EST भनेको अर्लिएस्ट स्टार्ट टाइम, EFT भनेको अर्लिएस्ट फिनिस टाइम, LST भनेको लेटेस्ट स्टार्ट टाइम र LFT भनेको लेटेस्ट फिनिस टाइम। लेटेस्ट स्टार्ट टाइम भनेको हामीले फर्मुलाहरू सर र रिभाइज गरियो भने EST भनेको EST अफ टेल प्लस ड्युरेसन हुन्छ र हामी फरवर्ड मुभ गर्छौँ र म्याक्सिमम भ्यालु लिन्छौँ। LFT को केसमा LFT इज इक्वल्स टु LFT अफ टेल माइनस ड्युरेसन हुन्छ, हामी ब्याकवर्ड मुभ गर्छौँ र मिनिमम भ्यालु लिन्छौँ। LST भनेको के हुन्छ भन्दा
एलएफटी माइनस ड्युरेसन हुन्छ, इएफटी भनेको इएसटी प्लस ड्युरेसन हुन्छ। टिएफ भनेको टोटल फ्लोट भनेको हामी के गर्छौँ भन्दा एलएसटी माइनस इएसटी गर्छौँ, त्यो के हुन्छ पोजिटिभ हुन्छ। फ्री फ्लोट भनेको इएसटी अफ हेड माइनस इएसटी अफ टेल माइनस ड्युरेसन गर्छौँ, र इन्डिपेन्डेन्ट फ्लोट भनेको इएसटी अफ हेड माइनस एलएफटी अफ टेल माइनस ड्युरेसन गर्छौँ, र इन्टरमिडिएट फ्लोट भनेको टोटल फ्लोट माइनस फ्री फ्लोट टिएफ माइनस एफएफ गर्छौँ। यो कुराहरू चाहिँ के भयो फर्मुलाहरू पनि रिभाइज गरियो। अब नेक्स्ट टपिक यही च्याप्टरको एउटा सोध्न सक्ने कुरा भनेको व्हाट आर द रुल्स अफ ड्रइङ नेटवर्क डायग्राम भन्ने छ। नेटवर्क डायग्राम ड्र गर्दाखेरि के गरिन्छ भन्दा अल एक्टिभिटिज सुड बी रिप्रेजेन्टेड बाई वे अफ स्ट्रेट एरो पोइन्टिङ टुवर्ड्स राइट, राइटतिर पोइन्ट भएको एरोहरू युज गरेर चाहिँ गरिन्छ, र सिङ्गल हुन्छ स्टार्टिङ र इन्डिङ नोड जुन छ त्यो भएर सधैँ सिङ्गल हुन्छ, क्रिस क्रसहरू हुँदैन एरो, र लुपहरू फर्म गर्नु पाइँदैन हो। यो कुराहरू भनेको चाहिँ रुलहरू भयो। नम्बरिङ सिस्टमहरू दुईवटा टाइपको छ, एउटा हामीले के भन्छौँ भन्दाखेरि नम्बरिङ अफ इभेन्टमा चाहिँ फल्करसन्स रुल भन्छौँ र अर्को स्किप नम्बरिङ भन्छौँ। फल्करसन्स रुल भनेको चाहिँ इनिसियल इभेन्टलाई 1 दिने र त्योभन्दा अरू इभेन्ट बढ्दै गएपछि चाहिँ पछाडिको इभेन्टभन्दा अगाडिको इभेन्टलाई चाहिँ हायर नम्बर दिँदै जाने, र जसको चाहिँ सबैभन्दा हाइएस्ट नम्बर अफ नेटवर्क भनेको चाहिँ के हुन्छ लास्ट इभेन्टमा चाहिँ एसाइन गरिएको हुन्छ। र त्यसपछि स्किप नम्बरिङ भनेको चाहिँ त्यस्तै हो, तर अर्को हाम्रो नम्बरिङ इभेन्टमा 1 2 3 4 हुँदै जान्छ भने स्किपमा चाहिँ 10 20 होला अथवा 100 200 गर्दै स्किप गर्दै नम्बर जाने कुरा भयो। र पाथ द्याट हेज अ लङ्गेस्ट ड्युरेसन इज कल्ड क्रिटिकल पाथ। क्रिटिकल पाथ भनेको जसको लङ्गेस्ट ड्युरेसन हुन्छ त्यो भनेको क्रिटिकल पाथ हो, र एक्टिभिटिज इन क्रिटिकल पाथ आर कल्ड क्रिटिकल एक्टिभिटिज। क्यारेक्टरिस्टिक्स अफ क्रिटिकल पाथ भनेको क्रिटिकल पाथ भनेको लङ्गेस्ट पाथ हुन्छ टाइम वाइजको रूपमा, र मेबी रन थ्रु डमी, डमीबाट पनि जान सक्छ, र त्यसपछि डज नट निड टु हेभ म्याक्सिमम नम्बर अफ एक्टिभिटिज। क्रिटिकल पाथ म्याक्सिमम लङ्गेस्ट पाथ हुन्छ टाइम वाइजको रूपमा हो, तर म्याक्सिमम नम्बर अफ एक्टिभिटिज हुन जरुरत हुँदैन, र एउटा भन्दा धेरै पनि क्रिटिकल पाथहरू हुन सक्छ, र यसले के डिटरमाइन गर्छ भन्दा प्रोजेक्टको ड्युरेसन, टोटल प्रोजेक्ट ड्युरेसन चाहिँ डिटरमाइन गर्छ। अब स्ल्याक भनेको के हो भन्दा इएसटी माइनस एलएफटी, हामीले अघि जुन भन्यो स्ल्याक भनेको त्यही नै हो। फ्री टाइम एभाइलेबल फर एक्टिभिटिज इज कल्ड फ्लोट, चारवटा फ्लोटहरू हुन्छ है हामीले भन्यौँ, टोटल फ्लोट, फ्री फ्लोट, इन्डिपेन्डेन्ट फ्लोट र इन्टरमिडिएट फ्लोट भनेर। अब एडभान्टेज अफ सिपिएम के हो त नि, यो क्वेसन सोध्न सक्छ एडभान्टेज अफ सिपिएम र डिसएडभान्टेज अफ सिपिएम भनेर। एडभान्टेज भनेको इट मेक्स डिपेन्डेन्स भेरिएबल, इनेबल क्यालकुलेसन अफ फ्लोट अफ इच एक्टिभिटी, इन्करेज म्यानेजर टु रिड्युस प्रोजेक्ट ड्युरेसन, र इनेबल म्यानेजर टु अप्टिमाइज इफिसियन्सी एन्ड प्रोभाइड अपर्च्युनिटी टु रेस्पोन्ड टु रिस्क। यो कुराहरू यसको एडभान्टेज भयो भने डिसएडभान्टेजहरू डिफिकल्ट टु म्यानेज लार्ज एन्ड कम्प्लेक्स प्रोजेक्ट, डिफिकल्ट टु प्रिन्ट प्रोजेक्ट नेटवर्क डायग्राम अफ लार्ज प्रोजेक्ट, अनि डज नट एकाउन्ट रिसोर्स लेभलिङ एन्ड रिसोर्स एलोकेसन। अनि त्यसपछि हाम्रो यो सिपिएम बनाउने दुईवटा तरिकाहरू छन्, एउटा एओएन र अर्को एओए। एओए भनेको एक्टिभिटी अन एरो भन्ने हामीले सर्कलहरू बनाएर एरो दिने कुराहरू त्यो छ भने एओएन भनेको हामीले बक्स बनाएर गर्छौँ, एक्टिभिटी अन नोड भन्छ त्यसलाई। यसमा के हुन्छ एओएनमा डमी एक्टिभिटीहरू ओमिट हुन्छ, र सबै कुराहरू इएसटी एलएफटी इएसटी इएफटी यो कुराहरू सबै कुराहरू चाहिँ के हुन्छ त्यसैमा चाहिँ डिरेक्टली नेटवर्कमै देखिन्छ, र यसलाई अर्को के पनि भन्छ भन्दा पिडिएम पनि भन्छ, प्रेसिडेन्ट डायग्राम मेथड पनि भन्छ। सो हाम्रो यो जुन नेटवर्क डायग्रामको सेकेन्ड पोर्सन, फर्स्ट पोर्सन भनेको सिपिएम हामीले कभर गऱ्यौँ, र सेकेन्ड पोर्सन भनेको पिइआरटी। पिइआरटी भनेको के हो त नि भन्ने कुरा अब हामी हेर्छौँ। पिइआरटी भनेको यसको फुल फर्म भनेको प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक हो। यो चाहिँ युज फर द नोबल प्रोजेक्टहरू जस्तो कि रिसर्चहरूको लागि यस्तोको लागि चाहिँ युज गरिन्छ। इट इज प्रोबाबिलिस्टिक एप्रोच फर इस्टिमेटिङ द ड्युरेसन अफ एन एक्टिभिटी एन्ड इभेन्ट ओरिएन्टेड नेटवर्क डायग्राम। प्रोबाबिलिस्टिक एप्रोच हो भन्ने कुरा चाहिँ हामीले सम्झनु पर्छ। र यसमा के हुन्छ भन्दा तीनटा टाइम इस्टिमेटहरू छन्। तीनटा टाइम इस्टिमेटहरू, एउटा भनेको अप्टिमिस्टिक टाइम इस्टिमेट छ, त्यसलाई हामीले टी नटले डिनोट गर्छौँ। त्यो भनेको मिनिमम टाइम रिक्वायर्ड टु कम्प्लिट द एक्टिभिटी इन आइडियल सिचुएसन भनेको हो, एभ्रिथिङ इज इन फेभरेबल पनि भन्छ। अर्को भनेको पेसिमेटिक टाइम इस्टिमेट टिपीले डिनोट गर्छौँ हामीले, म्याक्सिमम टाइम रिक्वायर्ड टु कम्प्लिट द एक्टिभिटी इन
वर्स्ट सिचुएसन, यो भनेको एभ्रिथिङ इज अनफेभरेबलको कुरा आउँछ भने। अर्को मोस्ट लाइकली अथवा प्रोबेबल टाइम इस्टिमेट भनेको टिएमले डिनोट गर्छ, यो भनेको नर्मल सर्कमस्टान्सेसको कुरा हो। र यो तीनटा कुराहरूले हामीले के क्याल्कुलेट गर्छौँ भन्दा एक्सपेक्टेड टाइम इस्टिमेट टिई क्याल्कुलेट गर्छौँ, जसको फर्मुला के हुन्छ, टिई इज इक्वल्स टु टी नट प्लस 4 टाइम्स टिएम प्लस टिपी डिभाइड बाई 6 र स्ट्यान्डर्ड डेभिएसन भनेको टिपी माइनस टी नट डिभाइड बाई 6 र भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गरेर यसको न्युमेरिकलहरू सजिलो छ, हामीले न्युमेरिकल डिस्कस गर्दा गरिसकेका छौँ। सो सिपिएम र पिइआरटीको कुरा छ, यो दुईटाको डिफ्रेन्सको कुरा गरौँ। सिपिएम भनेको डिटर्मिनेस्टिक टुल हो, डिटर्मिनेस्टिक टुल विथ सिङ्गल इस्टिमेट टाइम ड्युरेसन, एउटा मात्रै टाइम हुन्छ। पिआरटीमा के भयो भन्दाखेरि पर्टमा प्रोबेबिलिस्टिक टुल युज्ड विथ 3 इस्टिमेट अफ टाइम हैन, 3 इस्टिमेट अफ ड्युरेसन, तीनटा भयो ड्युरेसनहरू। सिपिएममा के हो, सिपिएम चाहिँ एक्टिभिटी ओरिएन्टेड हुन्छ, पिआरटी पर्ट चाहिँ इभेन्ट ओरिएन्टेड हुन्छ। सिपिएम इजी टु मेन्टेन, अर्को कस्टली टु मेन्टेन हुन्छ। सिपिएम के हुन्छ, कन्सिडर लेस अनसर्टेनिटी, पर्टमा के हुन्छ, कन्सिडर मोर अनसर्टेनिटी। सिपिएम बेस्ट फर रुटिन प्रोसेसको लागि, प्रोजेक्टको लागि, रुटिन प्रोजेक्टको लागि बेस्ट हुन्छ। पर्ट भनेको रिसर्च र डेभलपमेन्ट प्रोजेक्टको लागि बढी युजफुल हुन्छ, सुइटेबल हुन्छ भने। सिपिएम क्यान कन्ट्रोल बोथ टाइम एन्ड कस्ट, बट पर्ट क्यान कन्ट्रोल जुन छ प्लानिङ एन्ड कन्ट्रोलिङ अफ टाइम मात्रै कुरा आउँछ यसमा। त्यसै गरेर सिपिएम भनेको डिटर्मिनेस्टिक फ्याक्टर हो, त्यो भएर एक्युरेट एन्ड रियलिस्टिक आउटकम दिन्छ भने पिआरटी भनेको प्रोबेबिलिस्टिक फ्याक्टर हो, त्यो भएर मे नट बी एक्युरेट आउटकम। यो के भयो, डिफ्रेन्स भयो, इक्जाममा सोधिराखेको कुरा छ। त्यसपछि हाम्रो यो टपिकको लास्ट टपिक भनेको रिसोर्स अप्टिमाइजेसन, यसमा रिसोर्स लेभलिङ र रिसोर्स स्मुथिङको कुरा हुन्छ। रिसोर्स अप्टिमाइजेसन भनेको अ टुल युज इन डेभलप शेड्युल प्रोसेस अफ शेड्युल म्यानेजमेन्ट नलेज एरिया एप्लाइड टु शेड्युल द्याट, केमा एप्लाइड हुन्छ भन्दाखेरि जसको चाहिँ पहिल्यै सिपिएम एनालाइज गरिसकेको छ, एप्लाइड टु शेड्युल द्याट हेज अलरेडी बिन एनालाइज बाई सिपिएम, निडेड व्हेन रिसोर्सेस आर एभाइलेबल इन लिमिटेड क्वान्टिटी। त्यसपछि रिसोर्स लेभलिङ र रिसोर्स स्मुथिङको कुरा छ। रिड्युस के छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दा प्रोजेक्टको चाहिँ जुन एक्टिभिटीहरू छ त्यसलाई मुभ गर्ने कामहरू गरिन्छ। इफ एनी नन क्रिटिकल एक्टिभिटिज आर शिफ्टेड सो द्याट द प्रोजेक्ट ड्युरेसन डज नट इन्क्रिजेस, इट इज रिसोर्स लेभलिङ। बट इफ क्रिटिकल एक्टिभिटिज आर अल्सो शिफ्ट एलोङ विथ अदर एक्टिभिटिज, इट इज कल्ड रिसोर्स स्मुथिङ। र यो किन चाहिन्छ भन्दाखेरि इम्प्लिमेन्ट प्रोजेक्ट इफिसियन्सी र रिड्युस कस्ट अफ द प्रोजेक्ट। अब लास्टमा यो दुईटाको डिफ्रेन्स भनौँ, रिसोर्स लेभलिङ र रिसोर्स स्मुथिङको डिफ्रेन्स भन्दा रिसोर्स लेभलिङ भनेको रिसोर्स लिमिटेड हुन्छ, लिमिटेड सेड्युलिङ टेक्निक हो रिसोर्स लेभलिङ भनेको, भने रिसोर्स स्मुथिङ भनेको टाइम लिमिटेड सेड्युलिङ टेक्निक हो। रिसोर्स लेभलिङ इम्पोर्टेन्स इज गिभन टु लिमिटेड रिसोर्स, रिसोर्स स्मुथिङमा के हुन्छ, इम्पोर्टेन्स इज गिभन टु ड्युरेसन अफ द प्रोजेक्ट। लेभलिङमा के गरिन्छ भन्दा मुभ अल रिसोर्सेस कन्फ्लिक्ट, रिमुभ अल रिसोर्सेस कन्फ्लिक्ट भने स्मुथिङमा चाहिँ मे नट रिमुभ अल रिसोर्सेस कन्फ्लिक्ट। लेभलिङमा मे नट रिक्वायर एडिसनल रिसोर्सेस, बट स्मुथिङमा चाहिँ मे रिक्वायर एडिसनल रिसोर्स टु एड्रेस लेफ्ट ओभर रिसोर्स कन्फ्लिक्ट। लेभलिङमा के हुन्छ भन्दा मे चेन्ज क्रिटिकल पाथ, बट स्मुथिङले चाहिँ नो चेन्ज इन क्रिटिकल पाथ। लेभलिङमा प्रोजेक्ट ड्युरेसन गेट एक्सटेन्डेड, स्मुथिङको प्रोजेक्ट ड्युरेसन रिमेन्स सेम। र एक्टिभिटीहरू चाहिँ एक्टिभिटिज मे बी शिफ्टेड बियोन्ड द फङ्सन फ्लोट एभाइलेबल वाइल रिसेड्युलिङ द एक्टिभिटिज। यो रिसोर्स लेभलिङको कुरा छ भने रिसोर्स स्मुथिङमा एक्टिभिटिज आर शिफ्ट ओन्ली टु एक्सटेन्ड अफ द फङ्सन एभाइलेबल। यो कुराहरू के भयो भन्दाखेरि रिसोर्स लेभलिङ र रिसोर्स स्मुथिङको डिफ्रेन्स भयो। यो सँगै हामीले च्याप्टर 3 पनि इन्ड गरेका छौँ। इम्पोर्टेन्ट च्याप्टर हो च्याप्टर 3। च्याप्टर 3बाट आउन सक्ने धेरै क्वेसनहरू छन्। ए डिफ्रेन्स बिट्विन सिपिएम पिइआरटी सोध्न सक्छ, डिफ्रेन्स बिट्विन रिसोर्स लेभलिङ रिसोर्स स्मुथिङ सोध्न सक्छ, क्यारेक्टरिस्टिक्सहरू सोध्न सक्छ, प्लानिङहरू भनेको के हो सोध्न सक्छ, इम्पोर्टेन्स अफ प्लानिङ, फिचर्स अफ प्लानिङ, अब्जेक्टिभ, डब्लुबिएसको कुराहरू सँगसँगै हामीलाई यो सिपिएमको कुराहरू सोध्न सक्छ, सेड्युलिङको कुराहरू, एडभान्टेज डिसएडभान्टेजको कुराहरू र न्युमेरिकल त छँदैछ। यहाँबाट न्युमेरिकल चाहिँ के गरेर आउँछ सोधिराखेको हुन्छ।
न्युमेरिकल चाहिँ जसै सोध्छ एउटा न्युमेरिकल यहाँबाट कहिले 14 मार्क्समा सोधेको हुन्छ, कहिले कति मार्क्समा सोधिराखेको हुन्छ। नेक्स्ट च्याप्टर भनेको हाम्रो च्याप्टर 4 रहेको छ। च्याप्टर 4 भनेको प्रोजेक्ट इम्प्लिमेन्टेसन एन्ड कन्ट्रोलिङ भन्ने छ। सो मोनिटरिङबाट सुरु गरौँ। मोनिटरिङ भनेको के हो भन्दा कलेक्टिङ डेटा, रेकर्डिङ एन्ड रिपोर्टिङ द इन्फर्मेसन कन्सर्निङ अल एस्पेक्ट अफ प्रोजेक्ट म्यानेजर, त्यो भनेको मोनिटरिङ हो। यसले के गर्छ? गाइड इन इन्टेन्डेड डिरेक्सन र चेक पर्फर्मेन्स। इभ्यालुएसन भनेको सिस्टमेटिक जजमेन्टल प्रोसेस टु डिटरमाइन रिलेभेन्ट इफिसियन्सी, इफेक्टिभनेस एन्ड इम्प्याक्ट हो। र यो किन गरिन्छ भन्दा टु इम्प्रुभ इम्प्लिमेन्टेसन एन्ड टु इम्प्रुभ फ्युचर प्लानिङ। प्रोजेक्ट कन्ट्रोल भनेको कन्ट्रोल बाई द प्रोजेक्ट कन्ट्रोल सिस्टम। प्रोजेक्ट कन्ट्रोल सिस्टमले कन्ट्रोल गर्छ र हेल्प्स इन आइडेन्टिफाइङ कस्ट ओभररन एन्ड डेभिएसन फ्रम द क्वालिटी। र टाइप्स अफ कन्ट्रोल 3टा टाइपको हुन्छ, प्री कन्ट्रोल, गो नो कन्ट्रोल र पोस्ट कन्ट्रोल। प्री कन्ट्रोल भनेको बिफोर द स्टार्टको कुरा हुन्छ, गो नो कन्ट्रोल भनेको कन्डिसनल कन्ट्रोल भयो भनेदेखि, पोस्ट कन्ट्रोल भनेको आफ्टर कम्प्लिसन हुन्छ। सो इलिमेन्ट अफ इफेक्टिभ प्रोजेक्ट भनेको हामीले विशेष गरेर कन्ट्रोल सिस्टम, यो जुन प्रोजेक्ट कन्ट्रोल सिस्टमको चाहिँ हाम्रो इलिमेन्ट्सहरू छ इफेक्टिभ कन्ट्रोल प्रोजेक्ट कन्ट्रोल सिस्टमको, एउटा भनेको करेक्ट एन्ड टाइमली कम्युनिकेसन, अर्को रेगुलर फिडब्याक एन्ड फ्रम इम्प्लिमेन्टेसन र इफेक्टिभ म्यानेजमेन्ट अफ डेटा। यो 3टा मेन भन्छौँ। र अरूहरू के कुरा पर्छ भन्दा कन्फर्मिटी टु प्लान, एप्रोप्रिएट टु पोजिसन एन्ड पर्सनालिटिज, अनि करेक्टिभ प्लान, टाइमलेसनेस, फ्लेक्सिबिलिटी, सिम्प्लिसिटी, इकोनोमी र इम्फेसिसन, क्रिटिकल फ्याक्टर। यो कुराहरू चाहिँ केमा पर्छ? यसको इलिमेन्ट्सहरूमा पर्छ। र डिफिकल्टीहरू के छ त नि प्रोजेक्ट इम्प्लिमेन्टेसनको भन्दाखेरि डिपार्टमेन्ट एन्ड म्यानेजमेन्ट ग्याप, म्यानेजमेन्ट र डिपार्टमेन्ट बिचमा ग्याप छ। युनिकनेस अफ प्रोजेक्ट एन्ड इट्स अर्गनाइजेसन, ह्युमन फ्याक्टरहरूमा चाहिँ मान्छेहरू चेन्जतिर जानै नखोज्ने, मान्छेहरू कम्फर्ट जोन चाहिँ निस्किनै नखोज्ने कुराहरू। कम्प्लेक्स क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट, अनसर्टिनिटी एन्ड चेन्ज र पुवर कन्ट्रोल एन्ड इन्फर्मेसन सिस्टम छ। सँगै डिफिकल्टी नेपालमा कस्तो डिफिकल्टीहरू छ भन्दा कस्ट भनेको चाहिँ के छ भन्दा कस्ट इज प्राइम इम्पोर्टेन्स, सो स्लिपेज अफ टाइम एन्ड पुवर वर्कम्यानसिप क्वालिटी, रिलक्टेन्स टु चेन्ज, सँगसँगै इनएप्रोप्रिएट रिपोर्टिङ सिस्टम छ, पर्सनल बायस अफ स्टाफको कुरा, कल्चर, नर्म, भ्यालु, टाइम, लोकेसन, यस्तो कुराहरूले पनि के गर्छ भन्दा डिफिकल्टीहरू छ। र प्रोजेक्ट कन्ट्रोल साइकलमा 4वटा विशेष पोइन्टहरू छ, इस्टाब्लिसिङ स्ट्यान्डर्ड, अब्जर्भिङ अथवा मेजरिङ पर्फर्मेन्स, फाइन्डिङ डेभिएसन र टेकिङ करेक्टिभ एक्सन। अब नेक्स्ट टपिक भनेको के छ भन्दा इलिमेन्ट अफ प्रोजेक्ट कन्ट्रोल। 3टा इलिमेन्टहरू छ, टाइम कन्ट्रोलको कुरा छ, त्यसपछि कस्ट कन्ट्रोल र क्वालिटी कन्ट्रोल। टाइम कन्ट्रोलमा हामी सेड्युल कन्ट्रोलको कुरा गर्छौँ। कस्ट कन्ट्रोलको इलिमेन्टहरू छ, फेरि कस्ट कन्ट्रोलमा अब्जर्भेसन गर्छौँ, कम्पेरिजन गर्छौँ, आइडेन्टिफिकेसन गर्छौँ र करेक्टिभ एक्सनहरू लगाउने कुरा गर्छौँ। र क्वालिटी कन्ट्रोल भनेको क्वालिटी कन्ट्रोल र क्वालिटी एसुरेन्सको कुरा आउँछ। कस्ट अफ क्वालिटी भनेको चाहिँ 2टा टाइपको हुन्छ, एउटा कन्ट्रोल कस्ट र अर्को चाहिँ फेलर टु कन्ट्रोल कस्ट हुन्छ। कन्ट्रोल कस्टभित्र प्रिभेन्सन कस्ट र एप्राइजल कस्ट पर्छ भने फेलर टु कन्ट्रोलमा चाहिँ इन्टरनल फेलर कस्ट र एक्सटर्नल फेलर कस्टहरू पर्छ। टुल्स फर क्वालिटी कन्ट्रोलहरू चाहिँ के छ भन्दाखेरि वेल रिटन स्पेसिफिकेसन, नेसनल एन्ड इन्टरनेसनल स्ट्यान्डर्ड, अनि नेसनल एन्ड इन्टरनेसनल अर्गनाइजेसन, प्रोसिड्युरल गाइडलाइन र ट्रेनिङको कुराहरू भयो। सँगसँगै अब अन भ्यालु एनालाइसिसको कुरा गर्दा अन भ्यालु एनालाइसिसबाट हामीलाई न्युमेरिकलहरू सोध्ने गर्छ, एउटा इम्पोर्टेन्ट च्याप्टर हो यो। अन भ्यालु एनालाइसिस भनेको हाउ मच इज कम्प्लिटेड इन सर्टेन टाइम विथ वाट कस्ट भन्ने कुरा नै अन भ्यालु एनालाइसिस हो। डिफ्रेन्ट प्यारामिटर्सहरू छन्। प्लान भ्यालु भनेको एउटा पिभी भन्छौँ हामी त्यसलाई, बजेटेड कस्ट अफ वर्क सेड्युल BCWS पनि भन्छौँ। अर्को भनेको एक्चुअल कस्ट अथवा एक्चुअल कस्ट अफ वर्क पर्फर्म ACWP भन्ने हुन्छ। र अर्को अन भ्यालु EV अथवा यसलाई के पनि भन्छौँ हामीले भन्दा बजेटेड कस्ट अफ वर्क पर्फर्म BCWP भनेर भन्छौँ। भेरिएन्स निकाल्ने फर्मुला भनेको कस्ट भेरिएन्स निकाल्न CB इज इक्वल्स टु EV माइनस AC अर BCWP माइनस ACWP गर्छौँ। सेड्युल भेरिएन्स निकाल्न SP इज इक्वल्स टु EV माइनस PV अथवा BCWP माइनस BCWS गर्छौँ हो। अब कस्ट भेरिएन्स पोजिटिभ आयो भने कस्ट अन्डर रन छ, लेस स्पेन्ड भएको छ, नेगेटिभ आयो भने कस्ट अन्डर रन छ, मोर स्पेन्ड भएको छ। सेड्युल भेरिएन्स पोजिटिभ आयो भने अहेड अफ प्लानिङ छ, नेगेटिभ आयो भने बिहाइन्ड द प्लानिङ छ। यो कुराहरू हामीले न्युमेरिकल गर्दा पनि जानिसकेछौँ। र कस्ट ओभर रन अथवा कस्ट अन्डर रन पर्सेन्टेजमा निकाल्नु पऱ्यो भने BCWP माइनस ACWP अपन BCWP इन्टु 100 गर्छौँ। र सेड्युल भेरिएन्स निकाल्नु पऱ्यो भनेदेखि चाहिँ BCWP माइनस
BCWP माइनस BCWS अपन BCWS गर्छौँ। BCWS इन्टु 100 गरेर चाहिँ शेड्युल ओभररन अथवा शेड्युल अन्डर रन चाहिँ हामी निकाल्ने गर्छौँ। र कस्ट ट्रेन्डमा चाहिँ हाम्रो के छ भन्दा CPI र SPI को कुरा आउँछ। CPI भनेको कस्ट पर्फर्मेन्स इन्डेक्स, त्यो भनेको EB बाई AC गर्छौँ, र SPI भनेको चाहिँ शेड्युल पर्फर्मेन्स इन्डेक्स, त्यो भनेको EB बाई AP गर्छौँ। जुन हाम्रो भेरिएन्सको फर्मुला छ, माइनसको ठाउँमा डिभाइड हालिदियो भने ट्रेन्डको कुरा आउँछ। र ग्रेटर देन 1 भयो भनेदेखि फेभरेबल हुन्छ भनेर हामी भन्छौँ। र ट्रेन्ड फर्मुलाको कुराहरू छ। ट्रेन्ड फर्मुला इस्टिमेटेड कस्ट एट कम्प्लिसन EAC भनेको AC प्लस टोटल माइनस PV अपन CPI गर्छौँ, र भेरिएन्स एट कम्प्लिसन VAC भनेको टोटल माइनस EAC गरेर हामी क्यालकुलेट गर्ने गर्छौँ। र यो च्याप्टरको लास्ट टपिक भनेको हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट इम्प्लिमेन्टेसन सिस्टम PMIS भन्ने छ। यो भनेको प्रोजेक्टलाई म्यानेज गर्ने एउटा सिस्टम हो। यसको अब्जेक्टिभ भनेको के हुन्छ भन्दा टु रिड्युस प्रोजेक्ट ड्युरेसन, टु मेक बेटर युज अफ रिसोर्सेस, टु इन्क्रिज रिसोर्स प्रोडक्टिभिटी, टु डिक्रिज कस्ट एन्ड प्राइस, टु ब्रिङ न्यू फ्याक्ट टु नलेज, र टु रिड्युस अनसर्टेनिटी इन डिसिजन मेकिङ। यसको अब्जेक्टिभ भयो भने एडभान्टेजहरू के हुन्छ भन्दा त्यो अब्जेक्टिभलाई मिलाएर लेख्न पनि सकिन्छ। सँगै के लेख्न सकिन्छ भन्दा प्रमोट बेटर अन्डरस्ट्यान्डिङ अफ प्रोजेक्ट, सिम्प्लिफाइज प्रोजेक्ट कन्ट्रोल, फेसिलेट्स प्रोजेक्ट प्लानिङ, रिस्क म्यानेजमेन्ट, क्वालिटी एस्योरेन्स, फेसिलेट प्रोजेक्ट ट्रान्ज्याक्सन, र बेटर डिसिजन गरेर हामी के गर्न सक्छौँ भन्दा यो कुराहरू चाहिँ हेर्न सक्छौँ। र यो सँगै हामीले यो च्याप्टरलाई के गरेका छौँ, च्याप्टर 4 हाम्रो यहीँ इन्ड भएको छ। यहाँबाट चाहिँ न्युमेरिकल आउन सक्छ एउटा, त्यसैपछि आउन सक्ने क्वेसनहरू प्रोजेक्ट कन्ट्रोल भनेको के हो, डिफिकल्टिजहरू के छ, साइकल कस्तो हुन्छ प्रोजेक्ट कन्ट्रोल साइकल, यो कुराहरू यो च्याप्टरबाट आउन सक्छ। अब नेक्स्ट च्याप्टर भनेको हाम्रो च्याप्टर 5 रहेको छ, प्रोजेक्ट रिस्क एनालाइसिस एन्ड म्यानेजमेन्ट भन्ने। सो रिस्क भनेको के हो बाट सुरु गरौँ। रिस्क इज कम्बिनेसन अफ प्रोबेबिलिटी अफ अ नेगेटिभ इभेन्ट एन्ड इट्स कन्सिक्वेन्सेस। रिस्क इज कम्बिनेसन अफ प्रोबेबिलिटी अफ नेगेटिभ इभेन्ट्स एन्ड इट्स कन्सिक्वेन्सेस। टाइप्स अफ रिस्क भनेको 3टा टाइप्सको हुन्छ, कन्स्ट्रक्सन रिस्क, अपरेसन रिस्क, र कमन रिस्क अथवा कन्स्ट्रक्सन र अपरेसन दुइटैको हुने रिस्क। कन्स्ट्रक्सन रिस्कमा हाम्रो कम्प्लिसन रिस्क पर्छ, अब्जर्भेसन रिस्कमा के अरे अपरेसन फेज रिस्कमा हाम्रो 3टा रिस्कहरू छ, रिसोर्स अथवा रिजर्भ रिस्क, अनि अपरेटिङ रिस्क, र मार्केट अफ रिस्क अफटेक रिस्क भन्ने छ। त्यसपछि कमन रिस्क दुइटैमा पर्ने रिस्क भनेको पार्टिसिपेन्ट अथवा क्रेडिट रिस्क, टेक्निकल रिस्क, करेन्सी रिस्क, रेगुलेटरी रिस्क, पोलिटिकल रिस्क, र फोर्स मेजर छ। र मेजर सोर्स अफ द रिस्कको कुरा गर्दाखेरि सोर्सेस अफ द रिस्कहरू भनेको चेन्ज इन प्रोजेक्ट स्लोप एन्ड रिक्वायरमेन्ट हो। त्यसै गरेर डिजाइन इरर एन्ड ओमिसनको कुरा, अनि इनइक्विडेन्सले डिफाइन रोल एन्ड रेस्पोन्सिबिलिटिज, इनएक्युरेट कस्ट एन्ड सेड्युल इस्टिमेट, इन्सफिसियन्ट स्किल्ड स्टाफ, फोर्स मेजर, र न्यू टेक्नोलोजी भन्ने छ। अब रिस्कको सोर्सको कुरा र रिस्कहरूको टाइप्सको कुरा गरेपछि रिस्क म्यानेजमेन्टको कुरा कसरी म्यानेज गरिन्छ भन्ने कुरा छ। रिस्क म्यानेजमेन्टको लागि प्लानिङ गरिन्छ, आइडेन्टिफिकेसन गरिन्छ, एनालाइसिस गरिन्छ, रेस्पोन्ड गरिन्छ, मोनिटर एन्ड कन्ट्रोल गरिन्छ। सो 3टा स्टेपहरू मेनली भन्दाखेरि रिस्क म्यानेजमेन्ट प्लानिङ, रिस्क आइडेन्टिफिकेसन, र क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ रिस्क एनालाइसिसको कुरा भयो। रिस्क रेस्पोन्स प्लानिङमा हामीले एभोइड गरिन्छ सकेसम्म, त्यस नभए ट्रान्सफर गरिन्छ, मिटिगेट गरिन्छ, केही नभएदेखि के गरिन्छ एक्सेप्ट गरिन्छ हो। एभोइड, रिड्युस, ट्रान्सफर र एक्सेप्ट भनेको के हुन्छ, यसको प्लानिङको 4टा पोइन्टहरू छ। र रिस्क म्यानेजमेन्ट एक्टिभिटिजहरू के हुन्छन् भन्दा रिकग्नाइज एन्ड आइडेन्टिफाई रिस्क, ऱ्याङ्क एन्ड इभ्यालुएट रिस्क, रेस्पोन्स टु सिग्निफिकेन्ट रिस्क, रिसोर्स कन्ट्रोल, प्लान रियाक्सन, रिपोर्ट एन्ड मोनिटर पर्फर्मेन्स, र रिभ्यू द रिस्क म्यानेजमेन्ट फ्रेमवर्क। र त्यसपछि यो च्याप्टरको लास्ट टपिक भनेको रिस्क मोनिटरिङ एन्ड कन्ट्रोल छ। 8वटा पोइन्टहरू छन् यसको लागि। सुरुमा रिएसेसमेन्ट गर्ने कुराहरू, रिस्क रिएसेसमेन्ट, त्यसपछि रिस्क अडिट, रिस्क भेरिएन्स एन्ड ट्रेन्ड एनालाइसिस, रिजर्भ एनालाइसिस, स्ट्याटस मिटिङ, रिस्क म्यानेजमेन्ट प्लान, रिस्क रजिस्टर, र कन्टिन्जेन्सी प्लान। यसको बारेमा मैले एक्सप्लेन गरेको छैन, सर र गइराखेको छु। यो एक्सप्लेन गरेको भिडियो हाम्रो च्यानलमा छ, त्यहाँ पुगेर हामीहरू हेर्न सक्छौँ। अहिले चाहिँ हामीले सर र भिडियोलाई अगाडि बढाइराखेका छौँ। हरेक च्याप्टरलाई त्यहाँ एक्सप्लेन गरेको भिडियोहरू छ, च्यानलमा हेर्न सक्छौँ। सो अब हाम्रो च्यानलको यो सब्जेक्टको लास्ट च्याप्टर भनेको इन्ट्रोडक्सन टु प्रोजेक्ट फाइनेन्सिङ भन्ने छ। यसबाट पनि न्युमेरिकलहरू सोधिराखेको हुन्छ, कहिले 2 मार्क्समा कहिले 6 मार्क्समा न्युमेरिकलहरू के गर्छ सोधिराखेको हुन्छ। न्युमेरिकल पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ, एकदमै सजिलो न्युमेरिकल चाहिँ सोध्ने गर्छ। सो सुरु गरौँ प्रोजेक्ट फाइनेन्सिङ भनेको के हो बाट। प्रोजेक्ट फाइनेन्सिङ भनेको लङ टर्म फाइनेन्सिङ अफ इन्फ्रास्ट्रक्चर बेस्ड अन प्रोजेक्ट क्यास फ्लो अफ द प्रोजेक्ट रादर देन द ब्यालेन्स सिट अफ प्रोजेक्ट स्पोन्सर।
र क्यास फ्लो फ्रम प्रोजेक्ट रिलेटेड एसेट्स आर कन्सिडर्ड फर एसेसिङ दि रिपेइङ क्यापेसिटी। पार्टिजहरू के इन्भल्भ हुन्छ भन्दा प्रोजेक्ट इट सेल्फ भयो, स्पोन्सर, फाइनेन्सियल एडभाइजर, टेक्निकल एडभाइजर, लिगल एडभाइजर, डेप फाइनेन्सरहरू, इक्विटी इन्भेस्टर, मल्टिल्याटरल एजेन्सी, रेगुलेटरी एजेन्सी, योहरू चाहिँ इन्भल्भ हुन्छ। र अब क्यापिटल स्ट्रक्चर प्लानिङ, यो च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको क्यापिटल स्ट्रक्चर प्लानिङ हो। क्यापिटल स्ट्रक्चर प्लानिङ रिफर्स टु कम्पोजिसन अफ लङ टर्म सोर्स अफ फन्ड सच एज डिबेन्चर अथवा लङ टर्म डेट, प्रिफरेन्स सेयर एन्ड इक्विटी सेयर or capital share including reserve and surplus को कुरा भयो। सो while planning capital structure के कुरामा ध्यान दिनुपर्छ, के एस्पेक्टमा ध्यान दिनुपर्छ भन्दा लङ टर्म डेट अनि बोन्ड र इक्विटी सेयर, यो तीनटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सर्टेन डेफिनेसनहरू छ, क्यापिटल भनेको के हो, इक्विटी क्यापिटल भनेको के हो भनेर सोध्न सक्छ। सो क्यापिटल भनेको टर्म डिस्क्राइबिङ वेल्थ, पुँजी भनेर भन्छौँ हामीले, वेल्थ विच मे बी युटिलाइज टु इकोनोमिक एडभान्टेज, क्यास, ल्यान्ड, इक्विपमेन्ट, ह्युमन एसेट्रा जे पनि हुन सक्ने भयो। इक्विटी क्यापिटल भनेको कमन सेयर हो, हामीले आइपिओ गर्ने भनेको इक्विटी क्यापिटल हो। र इट इज सप्लाइड एन्ड युज बाई द ओनर इन एक्सपेक्टेन्स द प्रफिट आउने एक्सपेक्टेसनको कुरा हुन्छ। डेट क्यापिटल भनेको चाहिँ बरोड क्यापिटल हो, त्यो भनेको ऋण जस्तो भयो हो। फिक्स रेट अफ इन्ट्रेस्ट मस्ट बी पेड र बरोवर डज नट सेयर प्रफिट सेयर गर्दैन। बोन्ड भनेको लङ टर्म डेट हो, टर्म्स अफ रिपे एन्ड अदर कन्डिसनहरू हुन्छ। डिबेन्चर भनेको बोन्ड विथआउट कोलेट्रल भन्छ, यसलाई अनसेक्योर बोन्ड पनि भन्छ हो। यो भनेको कोसँग हुन्छ भन्दाखेरि होल्डरहरू भनेको जेनरल क्रेडिटर अफ द कम्पनीहरू चाहिँ यसको होल्डरहरू हुन्छ। र अर्को भनेको प्रिफरेन्स सेयर क्यापिटल हुन्छ, जुन भनेको क्यापिटल विथ क्यारेक्टरिस्टिक्स अफ बोथ इक्विटी एन्ड डेट क्यापिटल हुन्छ, दुईवटा टाइप्सको हुन्छ। डिभाइडेड बेस्ड अन डिभिडेन्ड बेस्ड अन फिक्स पर्सेन्टेज र बेस्ड अन अर्निङको कुराहरू भन्छ, यसलाई हाइब्रिड क्यापिटल पनि भनिन्छ। अब इम्पोर्टेन्ट फिचर अफ क्यापिटल स्ट्रक्चर भनेको यसको फिचरहरूको कुरा छ। फिचरहरू हाम्रो पाँचवटा फिचरहरू छ। एउटा भनेको प्रोफिटेबिलिटी, अर्को भनेको सोभर्निटी, अर्को भनेको फ्लेक्सिबिलिटी, नेक्स्ट वान इज कन्जर्भेसन र अर्को भनेको कन्ट्रोल। यो पाँचवटा के छ यसको फिचरहरू छ। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है इक्जाममा चाहिँ, वाट इज क्यापिटल स्ट्रक्चर प्लानिङ, राइट इट्स फिचर, यस्तो कुराहरू चाहिँ सोधिराखेको हुन्छ। थ्योरी सोध्यो भने क्यापिटल स्ट्रक्चरबाट मेन सोध्ने भनेको क्यापिटल स्ट्रक्चर र क्यापिटल बजेटिङ डिसिजन, यहीबाट नै सोध्ने गर्छ। र त्यसपछि डिटर्मिनेन्ट्स अफ क्यापिटल स्ट्रक्चर भनेको चाहिँ लेभरेज अन इपिएस, ग्रोथ एन्ड स्टेबिलिटी अफ सेल, कस्ट अफ क्यापिटल, मार्केटेबिलिटी, साइज अफ कम्पनी र फ्लोटेसन कस्ट, यो कुराहरू पर्छ भने। अब क्यापिटल बजेटिङ डिसिजन भनेको इट इज द इन्भेस्टमेन्ट डिसिजन अफ द फर्म हो। द फर्म डिसाइड टु इन्भेस्ट इट्स करेन्ट फन्ड most efficiently in long-term activity in anticipation of an expected flow of future benefit over the series of years. Types of investment भनेको additional deposition, modification and replacement of asset in long-term basis हुन सक्छ। अर्को भनेको introducing new product अनि expanding business, यो कुराहरू भयो। र फिचर्स अथवा इम्पोर्टेन्स अफ क्यापिटल बजेटिङ भनेको इरिभर्सिबल डिसिजन हुन्छ, ग्रोथ हुन्छ, त्यसपछि लार्ज एमाउन्ट अफ फन्ड हुन्छ, रिस्क हुन्छ र कम्प्लेक्स हुन्छ। क्यापिटल बजेटिङ प्रोसेस भनेको प्लानिङ, एनालाइजिङ, सेलेक्सन, फाइनेन्सिङ, इम्प्लिमेन्टेसन र रिभ्यू गरेर के छ 6वटा पोइन्टहरू छ। र इन्भेस्टमेन्ट डिसिजन क्राइटेरियाहरू चाहिँ हाम्रो दुईवटा क्राइटेरियाहरू छ। एउटा नन डिस्काउन्टेड क्यास फ्लो छ र अर्को भनेको डिस्काउन्टेड क्यास फ्लो छ। नन डिस्काउन्टेड भित्र हामी के कुराहरू गर्छौँ भन्दा सिम्पल पे ब्याक पिरियड र डिस्काउन्ट पे ब्याक पिरियडको कुराहरू गर्छौँ। टाइम भ्यालु अफ मनी र टोटल बेनिफिटहरूलाई के गरिन्छ, नन डिस्काउन्टमा इग्नोर गरिन्छ। मोडर्नमा अथवा डिस्काउन्ट क्यास फ्लोमा हामी के गर्छौँ भन्दा नेट प्रेजेन्ट भ्यालु अथवा नेटवर्थको कुरा गर्छौँ, सँगसँगै बिसी रेसियोको कुरा गर्छौँ। बिसी भनेको बेनिफिट कस्ट रेसियोको र आइआरआरको कुराहरू गर्छौँ। र यो सँगै हामीले यो च्याप्टर पनि इन्ड गरेका छौँ। सो हामीले 6वटै च्याप्टरहरू सर रिभाइज गरेर सकेका छौँ। टिप्स एन्ड ट्रिक्सको कुराहरू पनि गरेका छौँ। टाइम म्यानेजमेन्ट गर्ने कुराहरू सफिसियन्ट लेख्ने, बरु सुरुमा अलिकति पान्ना छोडेर अरूहरू क्वेसनहरू सल्भ गरेर भ्याएपछि फेरि रिटर्न ब्याक गर्ने। न्युमेरिकलमा चाहिँ क्यालकुलेसनको कुरामा ध्यान दिने, न्युमेरिकल लेख्ने बेलामा ध्यान दिने। जानिन्छ भने सुरुमा न्युमेरिकल सल्भ गरियो भने के हुन्छ भन्दा प्रेसर कम हुन्छ, सजिलो हुन्छ। सकेसम्म क्वेसनहरू नछोड्ने, पोइन्ट वाइज लेख्ने, फिगरहरू, ग्राफहरू, चार्टहरू बनाउने। टेक्निकल सब्जेक्ट छ, त्यही भएर टेक्निकल वर्डहरू राख्ने ट्राई गर्ने। यो कुराहरू टिप्स एन्ड ट्रिक्स भयो। सो थ्याङ्क्स फर वाचिङ एन्ड बेस्ट अफ लक फर एक्जामिनेसन। राम्रोसँग इक्जाम दिनुहोस्। केही छ भनेदेखि
कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूसँग पनि पठाउनुहोस्, साथीहरूले पनि हेरुन्, साथीहरूले पनि एक्जाम राम्रो गरून्। सो यो भिडियो चाहिँ एकचोटि एक्जाम दिनुभन्दा अगाडि एकचोटि हेर्नुपर्ने भिडियो छ। राति सुत्ने बेलामा बजाउँदै सुते पनि हुन्छ। फेरि एकचोटिसम्म अहिले लास्टसम्म भिडियोको इनसम्म आइसक्नु भयो भनेदेखि तपाईँले के कुराहरू पढ्न छुटाउनु भएको छ भन्ने कुरा पनि यसले थाहा हुन्छ। सिलेबसमा जे जति कुरा छ त्यो सबै कभर भएको छ र त्यसलाई एक्सप्लेन गरेको भिडियोहरू प्लेलिस्टमा छ, डिस्क्रिप्सनमा छ, च्यानलमा छ, जताततै छन्। सो have a great time and best of luck for your exam. Bye bye.